विद्युत उत्पादन बढीसँगै नेपाल विद्युत प्राधिकरणले बढी भएको बिजुली भारतलाई बेच्न थालेको छ तर भारतलाई विद्युत बेच्दै गर्दा विद्युत सम्बन्धी यहाँका समस्या समाधान गर्न प्राधिकरणले तदारुकता देखाएको छैन जसका कारण केही उद्योग बन्द हुने अवस्थामा पुगेका छन् भने कतिपय स्थानका बासिन्दा अझै पनि अध्यारमै बस्न बाध्य छन् एक रिपोर्ट नेपाल विद्युत प्राधिकरणले गत सातादेखि भारतमा बिजुली निर्यात गर्न थालेको हो प्राधिकरणका अनुसार सुरुमा त्रिशुली र देवीघाट जलविद्युत आयोजना अन्तर्गतको सैतिस दशमलव सात मेगावाट विद्युत निर्यात सुरु गरिएको थियो त्यसपछि गत शनिबार मध्यरातदेखि कालीगण्डकी जलविद्युत आयोजनाको थप एक सय चालिस मेगावाट र सोमबारदेखि मर्स्याङ्गी एवं मध्य मर्स्याङ्दीको सडसठी मेगावाट विद्युत निर्यात गरिएको छ सुरुमा हामीले भारत खास गरी सैतिस पोइन्ट सात मेगावाट एक्सपोर्ट गऱ्यौँ चौबिसै घन्टा दुई दिन लगातार त्यस पछाडि हामीले काली गण्डकीको एक सय चालिस मेगावट थप्यौँ है त्यस पछाडि त्यो एक सय सतहत्तर पोइन्ट सात मेगावट गऱ्यौँ र हिजोदेखि हामीले मर्स्याङदी पनि थप्यौँ होइन मर्स्याङदीको चाहिँ खास सडसठी मेगावाट त्यो पनि थपेर हामीले दुई सय चौवालिस पोइन्ट सात मेगावट चाहिँ भारतमा एक्सपोर्ट गरिरहेको छौँ नेपालले भारतमा ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट कुल तिन सय चौसठी मेगावाटसम्म बिजुली बिक्रीको अनुमति पाएको छ चाँडै नै त्यो कोटा अनुसारको बिजुली निर्यात गरिने प्राधिकरणको दावी छ तर उत्पादित बिजुली भारतलाई बेचिरहँदा यहाँको समस्या भने जिउकाती उसन उद्योगहरूले अझै पनि लोडसेडिङदेखि दैनिक आठ नौ पटकसम्म विद्युत आपूर्ति अचानक बन्द हुने जस्ता समस्या बेहोर्नु परेको छ जति लाइन र भनेअनुसार चाहिँ कटौती नगरेर लाइन दिउँ भन्ने कुराहरूमा हामी बारम्बार जोड दिइरहेको छौँ तपाईँले हेरिराख्नुभयो र अहिले हाम्रो धेरै सो वस्तुगत सङ्ख्या चाहिँ प्राधिकरणमा गएर तपाईँको विज्ञप्ति बुझाउने प्रक्रियाहरू सुरु भइसकेको अवस्था छ अब आउने दिनमा यही कुराहरू रह्यो भने मलाई लाग्छ कि विद्युत आपूर्ति समस्या सहज नभएको खण्डमा निजी क्षेत्र र प्राधिकरणको बिचमा अलिकति गाह्रो हुन सक्ने सम्भावनाहरू पनि हामीले हेरिराख्यौँ जसले गर्दाखेरि समयमै सच्याएर प्राधिकरणले जानुपर्छ भन्ने हाम्रो मान्यता हो समस्या उद्योगहरूमा मात्र नभएर विभिन्न जिल्लाका दुर्गम भेगहरू अझै पनि अँध्यारौम बस्न बाध्य छन् दुई हजार अठहत्तरको जनगणनालाई आधार मान्ने हो मा भने सुदूरपश्चिम र कर्णाली प्रदेशका सत्र लाख बढी नागरिक विद्युतको पहुँचमा छैनन् तर यसलाई प्राधिकरणले पूर्वाधार अभाव भने पनि समस्या समाधानमा आफूहरू लागिपरेको बताउँदै आएको छ हामीले कर्णालीको समस्त कर्णालीलाई यही आर्थिक वर्षभित्र हामी कम्प्लिटली प्रत्येक कर्णालीवासीको घरमा बत्ती पुगोस् भनेर एउटा यही आर्थिक वर्षमा हामी एउटा टेन्डर गर्दैछौँ त्यो खास गरी इन्टरनेसनल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सहयोगमा त्यो हुँदाखेरि अब क कम्प्लिट कर्णालीवासीको प्रत्येक नेपालीको घरमा बत्ती पुगिसक्छ नेपालले वर्षामा भारतलाई बिक्री गर्ने र हिउँदमा उताबाट आयात गर्ने नीति अघि बढाएको छ तर वर्षाको मौसम भए पनि अहिले समेत नेपालले भारतबाट केही युनिट विद्युत आयात जारी राखेको छ प्राधिकरणका अनुसार बिजुली धेरै खपत हुने बेला नेपालले सुदूरपश्चिम क्षेत्रमा चालिसदेखि साठी मेगावाटसम्म विद्युत दैनिक आयात गरिरहेको छ बिजुली भारत निर्यात गर्नु सकारात्मक विषय हो तर पनि प्राधिकरणले देशभित्रै सबै भूगोलमा बिजुलीको पहुँच पुर्याउन भने जरुरी देखिन्छ